रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेकपाको दाहाल नेपाल समूहद्वारा निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी, प्रतिनिधि सभा विघटन गर्न पाउने विशेष अधिकार प्रधानमन्त्रीसँग हुने कानून व्यवसायीको भनाई, संवैधानिक आयोगमा नियुक्ति र शपथ ग्रहण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। पछिल्ला अभिव्यक्तिपछि प्रधानमन्त्री ओली भौगोलिक राष्ट्रवादबाट सांस्कृतिक राष्ट्रवादतर्फ मोडिएको विश्लेषण, बहुल जनसङ्ख्याको भावनालाई आफूमा समाहित गर्न नयाँ अभ्यास सुरु गरेको जानकारहरूको टिप्पणी। खानेपानी तथा सरसफाई मन्त्री थापाद्वारा ललितपुरको नखु कारागारमा रहेका प्रतिबन्धित चन्द समूहका हेमन्त प्रकाश ओलीसँग भेटवार्ता। चीनको प्रत्यक्ष संलग्नतामा म्यानमारमा सैनिक कु भएको जापानको आरोप, म्यानमार चीनको एक अङ्ग बन्न सक्ने रक्षामन्त्री यासुहाइटको दावी। र खेलकुद क्षेत्रको लगानीलाई बहुउत्पादनमुखी उपलब्धिको रूपमा लिएको प्रधानमन्त्री ओलीको भनाई, राष्ट्रिय महिला लीग फुटबलमा वालिङ नगरपालिकाको दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेकपाको दाहाल नेपाल समूहले निर्वाचन आयोगमा पार्टी र चुनाव चिन्हको आधिकारिकता दाबी पेश गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल सहितका नेता आज काठमाडौँको कान्तिपथ स्थित आयोग कार्यालय पुगेर राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार दाबी पेश गरेका हुन्। वरिष्ठ नेता खनालले 441 सदस्यीय केन्द्रीय कमिटिको झण्डै 70% सदस्य आफूहरूसँग रहेको प्रमाणसहित 290 जनाको हस्ताक्षर बुझाइएको बताउनुभयो। साथै केन्द्रीय कमिटी बैठकबाट प्रमाणित तथ्य, प्रमाण र विधानको व्यवस्था समेटेर दाबी प्रस्तुत गरेको उहाँको भनाइ छ। नेता खनालले दलहरूको विवाद निरूपण नगरी आयोग निर्वाचनमा जान नमिल्ने बताउँदै बहुदलीय संसदीय व्यवस्थामा दलहरूको बारेमा विवाद निरूपण नभई कुनै चुनाव नहुने दावी गर्नुभयो। दलको आधिकारिकताका सम्बन्धमा विद्यमान ऐन कानून तथा पार्टीको बहुमत केन्द्रीय सदस्य सहभागी बैठकको निर्णय सहित सो पक्ष दोस्रो पटक आयोग पुगेको हो। दाहाल नेपाल समूहको निवेदन बुझ्दै आयोगले विशिष्ट प्रकारको विवाद भएकाले ऐन बमोजिम तथ्य र प्रमाणका आधारमा निर्णय लिने जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका कानून व्यवसायीले संसदीय व्यवस्थामा प्रधानमन्त्रीसँग प्रतिनिधि सभा विघटन गर्न पाउने विशेष अधिकार हुने दावी गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा भइरहेको सुनवाईका क्रममा प्रधानमन्त्रीको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुशील पन्तले प्रधानमन्त्रीसँग संसदमा अनुशासन कायम गर्नका लागि अचम्मको अधिकार हुने बताउनुभयो। प्रधानमन्त्रीले त्यस्तो अधिकार प्रयोग गर्न नपाउने हो भने संविधान, ऐन वा कानूनमा स्पष्टसँग लेख्नुपर्ने उहाँको तर्क थियो। संवैधानिक इजलासमा प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटनको कदम सही र संवैधानिक भएको भन्दै रक्षार्थ उभिएका वरिष्ठ अधिवक्ता पन्तले संसदीय व्यवस्था अपनाएपछि प्रधानमन्त्रीलाई स्वतः आफ्ना मन्त्रीलाई बर्खास्त गर्ने र संसद विघटन गर्ने अधिकार हुने जिकिर गर्नुभयो। संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनेछ भन्ने स्पष्ट नलेखिए पनि संसदीय व्यवस्थामा संसद विघटन गर्ने अन्तर्निहित अधिकार प्रधानमन्त्रीमा हुने उहाँको तर्क थियो। महान्यायाधिवक्ता अग्नि खरेलको बहस सकिएपछि प्रधानमन्त्रीको तर्फबाट वरिष्ठ अधिवक्ता पन्तले बहस गर्नुभएको हो। आजको सुनवाईमा उहाँको बहस नसकिएकाले भोलि पनि निरन्तरता दिने सर्वोच्च अदालतले जनाएको छ। संवैधानिक आयोगमा नियुक्ति र शपथ ग्रहण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति र शपथ रोक्न माग गर्दै सर्वोच्चमा निवेदन पेश गर्नुभएको हो। निवेदक त्रिपाठीले रिटमा प्रतिशोध, उत्प्रेषण तथा परमादेश लगायत अन्य उपयुक्त आदेशको माग गर्नुभएको छ। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संवैधानिक परिषदका अध्यक्षलाई विपक्षी बनाइएको छ। निवेदनमा गत मङ्सिर 30 गते संवैधानिक परिषदको बैठक बसेर विभिन्न आयोगहरूमा नियुक्तिका लागि गरेको सिफारिस रोक्न माग गरिएको छ। परिषदले सिफारिस व्यक्तिहरूमाथि सुनवाईका लागि संघीय संसद सचिवालयमा पत्राचार गरे पनि प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा सुनवाई हुन नसक्ने भन्दै सभामुख अग्निप्रसाद सापकोटाले सक्कलै कागजात फिर्ता पठाउनु भएको थियो। सभामुखको सो निर्णयमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिनाले भने आपत्ति जनाउनु भएको छ। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा परेको अदालतको अवहेलना मुद्दाको पेशी सरेको छ। न्यायाधीश मनोज शर्माको इजलासमा पेशी तोकिए पनि हेर्न नभइएको सर्वोच्च अदालतले जनाएको छ। दाहाल विरुद्ध कानून व्यवसायी समीर हायुले
अदालतको अवहेलना गरेको भन्दै हिजो निवेदन दर्ता गराउनु भएको थियो। निवेदनमा दाहालले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा विभिन्न सभामा बोल्नुका साथै न्यायाधीशलाई लक्षित गरेर अभिव्यक्ति दिएको उल्लेख छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व सभामुख दमननाथ ढुङ्गाना र 4 जना पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुप्रा शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध पनि अवहेलना मुद्दा सर्वोच्चमा दर्ता भइसकेको छ। उहाँहरूलाई आफै उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश भइसकेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राजनीतिका अनेक दाउपेज हुन्छन्। सिद्धान्त र निष्ठालाई किनारा लगाउँदै आफू अनुकूलका एजेन्डा बोक्न दलहरू अभ्यस्त पनि बनिसकेका छन्। विश्व राजनीतिमा पनि यस्ता हरकत प्रयोगमा आइसकेका छन्। धर्मनिरपेक्ष गणतान्त्रिक मुलुक नेपालमा विकसित राजनीतिक घटनाक्रम र त्यसमा जोडिएका पात्रहरूका कारण आशंका उब्जिएको छ। यसलाई ओलीको यात्रा भौगोलिक राष्ट्रवादबाट सांस्कृतिक राष्ट्रवादतर्फ मोडिएको विश्लेषण पनि हुन थालेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन उन्मुख व्यवहारले मुलुकमा राजनैतिक अस्थिरताको श्रृङ्खला सूत्रपात भएको छ। यसले राजनैतिक रूपमा वैचारिक संघर्ष मात्र सृजना भएको छैन, पाएका उपलब्धि गुम्ने खतरा बढाएको छ। जननिर्वाचित प्रतिनिधि सभा विघटन गरी प्रधानमन्त्रीले नयाँ निर्वाचनको मिति घोषणा गरेपछिको राजनैतिक परिदृश्य निहाल्दा संशयका लागि प्रशस्त ठाउँ देखिएको छ। अझ राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीका सार्वजनिक अभिव्यक्ति र धार्मिक क्रियाकलाप प्रतिको लगावले त्यो आशंकालाई मलजल समेत गरिरहेको छ। वाम राजनैतिक विश्लेषक खगेन्द्र संग्रौला ओलीले बहुल जनसंख्याको भावनालाई आफूमा समाहित गर्न नयाँ अभ्यास सुरु गरेको बताउँछन्। पहिलो कुरो, सेकुलर धर्मनिरपेक्ष राज्यको प्रधानमन्त्रीले एउटा धर्मसँग सार्वजनिक रूपले अथवा राजकीय पदको हैसियतमा जोडिन शोभनीय मानिँदैन। यद्यपि त्यस्तो गर्ने गरिन्छ अरू धर्मनिरपेक्ष राज्यहरूमा पनि। र तमाम प्रश्न के छ भने त्यसो गरियो भने धर्मनिरपेक्षता मर्छ भन्ने छ। अब यो चाहिँ इलेक्टोरल पोलिटिक्समा अहिले चाहिँ उहाँले आफ्नो शक्ति आर्जन गर्ने एउटा कन्स्टिट्युएन्सीको रूपमा त्यसलाई प्रयोग गर्नुभएको हुन सक्छ। हिन्दू बहुल छिमेकी राष्ट्र भारत धर्मनिरपेक्ष रहे पनि नरेन्द्र मोदीले धर्मकै कारण पाएको लोकप्रियतालाई नजिकबाट विश्लेषण गरिरहेका ओली आफू पनि सोही पथमा हिँडेको अनुमान लगाउन जो कसैलाई गाह्रो नहोला। अझ जनताको भावनालाई अर्कैतिर थन्क्याएर फरक परिस्थितिबाट धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको नेपालमा उनको यात्रा त्यति कठिन पनि देखिन्न। तर यो उनको पक्षमा शक्ति हासिलका लागि मात्र हुनेछ। विश्लेषक विष्णु भट्टराई जनताको अभिव्यक्तिको विषय धर्मनिरपेक्षता नभएकाले ओलीलाई गल्ती सच्याउने अवसर पनि प्राप्त भएको बताउँछन्। 94% ओमकार परिवार बस्ने देशकै मानिसहरूले सर्वहाराको अधिनायकवादमा विश्वास राख्छन् भन्ने मान्छेहरूलाई मत हालेका छन्। अनि तिनै मान्छेका प्रतिनिधिहरू प्रधानमन्त्री मन्त्री भएपछि अहिले प्रधानमन्त्री अथवा संस्कृति मन्त्री हेर्नुहोस् न, पशुपति विकास कोषको संरक्षक हुन्छन्, लुम्बिनी विकास कोषको संरक्षक हुन्छन् भनेपछि संविधानले जुन धर्मनिरपेक्ष वाला कुरा गरेको थियो त्यो वास्तवमा नेपाली जनताको अभिव्यक्तिको विषय होइन रहेछ, हाम्रो वाञ्छनीयता होइन रहेछ। धर्मलाई अफिमको संज्ञा दिने कम्युनिस्ट नेताको धर्मतिरको झुकावले मुलुकको राजनीतिलाई तरङ्गित तुल्याए पनि त्यसको दूरगामी प्रभाव मूल्याङ्कन हुनुपर्ने धेरैको तर्क छ। विश्लेषक संग्रौला यसले धार्मिक भावनाका बीचमा द्वन्द्वको सृजना गर्ने बताउँछन्। अभ्यासमा सापेक्षताको प्रभावले अन्य पक्षको भावना तिरस्कृत हुने उनको जिकिर छ। धार्मिक भावनाहरूको बीचमा एउटा द्वन्द्वको अवस्था सृजना हुन्छ। त्यसैले के मानिन्छ भने सार्वजनिक पदमा भएको कुनै पनि व्यक्तिले धर्म निरपेक्ष रहनुपर्छ अभ्यासमा देखिने गरी मान्छेलाई के अनुभूति नहोस् भने यो मान्छे मेरो धर्मको विपक्षमा छ या मेरो धर्मको पक्षमा छ भन्ने अनुभूति हुनु हुँदैन। राजनीतिमा शक्ति आर्जनका लागि सहज विकल्प बन्द भएपछि अन्य विकल्पको खोजी गर्नु अस्वाभाविक होइन। नेकपा नेता महेश बस्नेत समृद्ध नेपाल निर्माणको अभियानमा लागेका प्रधानमन्त्री ओलीको लोकप्रियता नरुचाउने तत्त्वहरूले अनेक हल्ला फिजाएको दावी गर्छन्। प्रधानमन्त्रीज्यूलाई जसरी पनि उहाँले चाल्नुभएका कदमहरू उहाँले संविध नेपाल निर्माणको अभियानमा जुन भूमिका खेल्नु भएको छ त्यो मन नपराउने शब्दहरूले बडो चाडपूर्ण ढङ्गले अनेक खालका काल्पनिक आरोपहरू लगाएका छन्। त्यसैले एउटा श्रृङ्खला हो, अकल्पनीय आरोप हो। यद्यपि संहिताको पछिल्लो अभ्यासमा देखिएका कमी कमजोरी सच्याउने विषयमा केही विचार गर्नुपर्ने पक्षमा आफूहरू रहेको बस्नेतको भनाइ छ। हामी अमेरिका र युरोप भन्दा पनि उच्च तहको संस्कारको
व्याख्या हाम्रो संविधानमा गर्यौं भन्ने अर्थमा मैले चाहिँ बुझेको छु। संहिताको सन्दर्भ चाहिँ नि केपी शर्मा ओली लगायत नेताहरूले संहितालाई खरिदो र कम खर्चिलो बनाऊ भन्ने सन्दर्भमा चाहिँ धेरै बहस पहिलेदेखि नै भएको। संहिताको सन्दर्भ चाहिँ अलिकति यो संघीय सरकार चाहिँ धेरै कामयाबी हुन नसकेको, यो अलिक बोजिलो खर्चिलो भएको 3 तहको सरकार चाहिँदैन कि भन्ने एउटा कोणबाट संहिताको कुरा चाहिँ उठेको छ। धार्मिक अभियन्ता एवं नेपाल राष्ट्रिय सनातन पार्टीका अध्यक्ष गोविन्द प्रसाद रिजाल भौगोलिक अवस्था र विश्वमै विशिष्ट महत्व बोकेको मुलुकमा पहिचानको विकल्प नभएको बताउँछन्। यसमा ओलीले थालेको पहल सकारात्मक रहेको रिजालको बुझाइ छ। यो देशको भौगोलिक बनावट र विश्वमै परिचित एक हिन्दू राष्ट्र नेपाल र घरै पछि मन्दिर भएको देश भनेर विश्वले नै चिनेको ठाउँमा चाहिँ यो उहाँको एक पक्ष चाहिँ यो सकारात्मक पक्ष पनि छ र अहिले जति पनि घटनाक्रम र सबै देशको लागि राष्ट्रको लागि भन्दा पनि आफ्नै पदको लागि चाहिँ त्यस्तो भइराखेको छ। एउटा चरणमा पुगिसकेको आन्दोलनलाई पूर्ववत अवस्थामा फर्काउँदा त्यसको छिटाले पार्ने प्रभावले मुलुकमा अर्को संकट नआउला भन्न सकिन्न। सीमित स्वार्थ र शक्ति आर्जनकै लागि ओलीले बाटो मोड्ने प्रयास गरे, त्यसले उनलाई क्षणिक लाभ त प्राप्त होला, तर यसको दीर्घकालीन असर थेगी नसक्नुको हुन सक्नेछ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी समाचार। कारागारमा पानी र सरसफाईको समस्या रहेको गुनासोपछि ललितपुर स्थित नक्खु कारागार पुगेका खानेपानी तथा सरसफाई मन्त्री मणि थापाले त्यहाँ रहेका प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका नेता हेमन्त प्रकाश ओलीसँग भेट्नु भएको छ। बम विस्फोट घटनामा संलग्न रहेको अभियोगमा ओली हाल पूर्वपक्षका लागि नक्खु कारागारमा छन्। उनलाई 2075 साल चैत्रमा प्रहरीले काभ्रेबाट पक्राउ गरेको थियो। ललितपुरको नक्खु स्थित एनसेल कार्यालय अगाडि भएको बम विस्फोट घटनाका मुख्य योजनाकार ओली भएको दाबीसहित प्रहरीले उनी विरुद्ध अदालतमा मुद्दा दायर गरेको थियो। नेकपा दुई धारमा विभाजन भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व माओवादी खेमाका नेताहरूलाई आफ्नो पक्षमा तान्ने कोसिस गरिरहनु भएको छ। सोही क्रममा चन्द समूहलाई पनि वार्तामा ल्याउन ओलीले पहिले पहल थालिरहनु भएको छ। सोको तयारी स्वरूप खानेपानी मन्त्री थापा ओलीलाई भेट्न कारागार पुग्नु भएको हुन सक्ने विश्लेषण गरिएको छ। केही समय अघि प्रधानमन्त्री ओलीले पूर्व माओवादी लडाकु तथा हत्या तथा अपहरण मुद्दाका आरोपित कालीबहादुर खामलाई समेत बालुवाटारमा बोलाएर भेट्नु भएको थियो। बहिर्गमित माओवादी लडाकुलाई समेत आफूले सक्दो सहयोग गर्ने भन्दै प्रधानमन्त्री ओलीले विभिन्न ठाउँमा भएका सभा तथा बैठकहरूमा बताउँदै आउनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 171 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 100 जना पुरुष र 71 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,71,289 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 41 पुरुष र 24 महिला गरी 65 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 57, ललितपुरमा 5 र भक्तपुरमा 3 जना नयाँ संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 259 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको कुल संख्या 2,66,859 जना पुगेको छ। यो कुल संक्रमितको 98.4% हो। देशभरि कोरोनाका सक्रिय संक्रमित 2,400 जना रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट नेपालमा 1 जनाको मृत्यु भएको छ। यो सँगै मुलुकमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2030 पुगेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले पर्सि बिहिबारबाट मौसम परिवर्तन हुने जनाएको छ। हाल पाकिस्तान र आसपासको क्षेत्र नजिक रहेको पश्चिमी न्यून चापीय प्रणाली बिहिबारबाट नेपाल प्रवेश गर्ने भएकाले बिहिबारबाट मौसम परिवर्तन हुने महाशाखाको अनुमान छ। विशेषतः पश्चिमी क्षेत्रमा आंशिकदेखि सामान्य बदलिँदै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात हुनुका साथै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केही भूभागमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। शुक्रबार पूर्वतर्फ सर्ने सो प्रणालीका कारण प्रदेश 2 का केही र अन्य प्रदेशमा भने अधिकांश स्थानमा सामान्यदेखि पूर्ण बदली हिमपातको सम्भावना समेत रहेको महाशाखाले उल्लेख गरेको छ। सोही अवधिमा उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ। शनिबार रातिबाट मात्रै मौसममा क्रमिक सुधार आउने महाशाखाले उल्लेख गरेको छ।
काठमाडौँको नागढुङ्गाबाट प्रहरीले 1.5 ग्राम ब्राउन सुगर सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरका 28 वर्षीय अनुप कुमार विश्वकर्मा छन्। यस्तै मकवानपुर प्रहरीले नेवार पानीबाट 11 केजी गाँजा, नगद 67,000 रुपैयाँ र 2,500 भारतीय रुपैयाँ सहित पर्साको सखुवा पर्सौनी गाउँपालिका 2 का 41 वर्षीय राजेन्द्र बहादुर दमाईलाई पक्राउ गरेको छ। यस्तै डोल्पा प्रहरीले त्रिपुरा सुन्दरी नगरपालिका 5 बाट नियन्त्रित लागु औषध सहित रुकुम पश्चिमका 23 वर्षीय रेशम मल्ल र जाजरकोटका 22 वर्षीय एकराज शाहलाई पक्राउ गरेको छ। सिन्धुलीको कमलामाई नगरपालिका 9 चुरेबाट प्रहरीले नियन्त्रित लागु औषधसहित महोत्तरीका 22 वर्षीय रामबली महतोलाई पक्राउ गरेको छ। यस्तै सिन्धुलीकै गोलन्जर गाउँपालिका 5 खनिया खर्कबाट नियन्त्रित लागु औषधसहित रामेसापका 25 वर्षीय नवीन तामाङ र 28 वर्षीय इन्द्र लामा पक्राउ परेका छन्। सिन्धुलीकै कमलामाई नगरपालिका 9 बाट नियन्त्रित लागु औषधसहित प्रहरीले सुनसरीका 25 वर्षीय दीपक यादव समेत 2 जनालाई पक्राउ गरेको छ। उदयपुरको त्रियुगा नगरपालिका 11 टेम्पो चोकबाट नियन्त्रित लागु औषध सहित 26 वर्षीय प्रभात राई, 19 वर्षीय सन्देश राउत र 17 वर्षीय एक किशोर पक्राउ परेका छन्। लमजुङ कारागारका कैदीबन्दी आत्मनिर्भर बन्ने चाहना बोकेर विभिन्न सिपमूलक तालिममा सहभागी छन्। कारागार मुक्त भएपछि जीवनयापनलाई सहज बनाउन उनीहरू 45 दिनको प्लम्बिङ तालिम लिएपछि हौसिएका छन्। थप विवरणसहित लमजुङबाट सहकर्मी आश गुरुङ। कारागारको चौघेरो छ, मनले जे सोचे पनि कैदीबन्दी टुटेका पाइप जोड्दै बाँध्दै फुकाल्दै फेरि जोड्दै र बाँध्दैछन्। कारागारमा आएको प्लम्बिङ तालिमले कैदीबन्दीमा खुसी छाएको छ। मर्स्याङदी गाउँपालिका 7 घर भई 5 वर्षदेखि कैदी जीवन बिताउँदै आएका सन्त कुमार परियार 45 दिनको प्लम्बर तालिममा आयो। पाइप कटिङ फिटिङको काम मैले धेरै चिजहरू सिकेँ। कुनै काम गर्दाखेरि पनि मैले यो काम गर्न सक्छु। यही कामको चल्ती पनि धेरै मन बढिरहेको छ। कारागार भित्रै 45 दिनको प्लम्बिङ तालिम लिएका कैदी बन्दीमा कारागारबाट बाहिरिएपछि आत्मनिर्भर बन्न सकिन्छ भन्ने आँट आएको छ। खेर गएको समय सदुपयोग गर्दै तालिममा होमिएका मध्ये सुन्दरबजार नगरपालिका 8 घर भई 3 वर्षदेखि कारागारमा रहँदै आएका प्रेमबहादुर परियार आवश्यक पर्ने सामग्री निशुल्क वा छुट पाए थप सहज हुने बताउँछन्। सिप राम्रोसँग सिकियो। यो खेर गएको समयलाई एकदम प्रयोग गरियो। सिप जाने पनि अलिकति औजारहरू पनि हामीले निशुल्क रूपमा हुन्छ। कसरी हुन्छ अझ 50% मा हुन्छ। पाएदेखि हाम्रो सिपहरू पछाडि जाँदैन थियो कि र एकदम राम्रो छ। तालिम सिकिया छ, हामी काम गर्न सकिन्छ। कारागार भित्र जीवनयापनका सिप सम्बन्धी तालिमहरू हुने गरेका छन्। सिलाइ कटाई, महिलाका लागि धूप बनाउने, मोडा बनाउने लगायत तालिम उनीहरूले लिएका छन्। कारागार भित्र जुत्त सिलाउँदै आएका राजु परियार जीवनयापनसँगै जोडिने सबै खाले तालिम आए व्यवसाय गर्न अझ पोख्त हुने अपेक्षा देखाउँछन्। प्लम्बर पनि काम सिकेर बाहिर गएर पनि सिलाइ तालिम भन्दा यसबाट अलिकति राम्रो हुन्छ कि जस्तो लागेर अनि काम सिक्दैछु। सिप त मेरो हातमा अर्को पनि छ, म जुत्ता लाग्ने पनि काम गर्छु होइन। अब त्यसको तालिम आएको त्यो पनि यहाँ गर्न सकिन्थ्यो, अब त्यसको तालिम आएको छैन। कारागारमा कैदीबन्दी फुर्सदिला हुने र उनीहरूलाई भविष्यको चिन्ता हुने गर्छ। कारागारबाट मुक्त भएपछि उनीहरूको जीवनयापनमा सहजता थप्नलाई तालिम प्रदान गरिएको घरेलु तथा सानो उद्योग कार्यालय लमजुङका प्रमुख तोपलाल भुसाल सुनाउँछन्। कैदीबन्दी साथीहरूलाई यो कैदी जीवन सकाए पछाडि सिप सहित घरमा फर्किसके पछाडि आफ्नो रोजगारी अथवा व्यवसाय गर्न सहज हुन्छ भन्ने हिसाबबाट यो तालिम कार्यक्रमको आयोजना गरेका थियौँ। उहाँहरूले अत्यन्तै मेहनत गरेर यो कर्तव्यनिष्ठ भएर सिकिराख्नु भएको छ जस्तो लागेको छ। अब यसलाई व्यवहारमा उतार्न सक्नुभयो भने उहाँहरूले त पक्कै पनि व्यवसाय अथवा रोजगारी बन्न सक्नुहुन्छ। भनिन्छ हातमा सिप भएमा जो कोही पनि भोकै मर्नु पर्दैन। कतिपय तालिम लिएरै हजारौं लाखौं रुपैयाँ कमाउने भएका छन्। अहिले लिएको तालिमलाई कारागार मुक्त भएपछि व्यवहारमा उतारे कामको खोजीमा भौतारिनु पर्ने अवस्था धेरै हदसम्म कम हुनेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि आश गुरुङ, लमजुङ। करिब 53 लाख रुपैयाँ बराबरको चोरी पैठारीको सामान सुनसरी प्रहरीले बरामद गरी भन्सार कार्यालयमा बुझाएको छ। आइतबारदेखि आजसम्म भारतसँग सीमा जोडिएका सुनसरीका विभिन्न नाकाबाट खाद्यान्न, लत्ता कपडा, स्टिलका भाँडा बर्तन, सुर्तीजन्य पदार्थ बरामद भएको प्रहरीले जनाएको छ। यसैबीच करिब 1,35,000 मूल्य बराबरका चोरी पैठारीको सामान सशस्त्र प्रहरीले रूपन्देहीबाट बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट वीरगञ्जबाट खटिएको टोलीले पर्साका विभिन्न स्थानबाट करिब 1,27,000 रुपैयाँ बराबरको चोरी पैठारीको सामान बरामद गरेको छ।
बागमै शताब्दी पुरुष सत्यमन जोशीको तस्विर अङ्कित हुलाक टिकट प्रयोगमा आएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज एक कार्यक्रमका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले जोशीको तस्विर अङ्कित हुलाक टिकटमा पहिलो टाँचा लगाउनुभयो। प्रदेश 2 को भौतिक पूर्वाधार मन्त्रालयले मधेस आन्दोलनका शहीद परिवारका 11 जनालाई रोजगारी उपलब्ध गराएको छ। मन्त्रालयका सचिव राम आधार शाहले आज उनीहरूलाई नियुक्ति पत्र दिनुभयो। दोलखाबाट काठमाडौँ आउँदै गरेको 3 ख 2789 नम्बरको यात्रु बस लामोसाङ्गो जिरी सडक खण्ड अन्तर्गत सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकामा दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। गम्भीर घाइते 1 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। सल्यानमा अव्यवस्थित रूपमा गाडिएका बिजुलीका पोल र छरपष्ट तारले स्थानीयको ज्यान जोखिममा परेको छ। छरपष्ट तारका कारण करेन्ट लागेर साउनदेखि हालसम्म 2 जनाले ज्यान गुमाइसकेका छन्, 7 जना घाइते छन्। र प्रदेश 2 का मुख्यमन्त्री लालबहादुर राउतले प्रदेश नीति तथा योजना आयोगले बनाएको प्रथम आवधिक योजना पुस्तक आज सार्वजनिक गर्नुभएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको काम अबको 2 वर्षभित्र सक्ने निर्माण कम्पनीले दाबी गरेको छ। सन् 2008मा सुरु भए पनि विभिन्न कारणले सो आयोजनाको काम रोकिँदै आएको निर्माण कम्पनीले बताएको हो। यस्तै 679 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजनाको काम पनि 5 वर्षभित्र सक्ने भारतीय निर्माण कम्पनी सतलजका प्रबन्ध अध्यक्ष तथा प्रबन्ध निर्देशक नन्दलाल शर्माले दावी गर्नुभयो। बाँध निर्माण स्थल सङ्खुवा सभाको मकालुमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष शर्माले अर्को आयोजनाका लागि अरुण तेस्रोको जस्तो लामो समय नलाग्ने उल्लेख गर्नुभयो। नदी डाइभर्सन गरेपछि करिब अब 80 मिटर लामो अग्लो बाँध निर्माणको काम सुरु हुनेछ। करिब 40% काम सकिएको परियोजनामा पानी डाइभर्सन गर्न 429 मिटरको सुरुङ बनाइएको पनि उहाँले बताउनुभयो। बाँध स्थल मकालु गाउँपालिका 5 फ्याङ्सिन्दा र विद्युत गृहस्थल चिचिला गाउँपालिका 2 पुखुवामा निर्माणको काम 24 घण्टा तीव्र गतिमा चलिरहेको सिइओ अरुण धिमानले बताउनुभयो। अब शेयर कारोबारको तेस्रो दिन आज धितोपत्र बजार उच्च अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 65.49 अङ्कले उकालो लागेर 2473.74 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब 62 करोड रुपियाँभन्दा बढीले वृद्धि भएको छ। हिजो 37.7 अङ्कले उकालो लागेको नेप्सेमा 6 अर्ब 97 करोड 29 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 200 कम्पनीका 74,715 कारोबारबाट 1 करोड 53 लाख 25,623 किता शेयर खरिद बिक्री भए, जस अन्तर्गत 8 अर्ब 59 करोड 34 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको प्रत्यक्ष संलग्नतामा म्यानमारमा सैनिक कू भएको जापान सरकारले आरोप लगाएको छ। जननिर्वाचित सरकारलाई अपदस्थ गरी म्यानमारको सेनाले शासन सत्ता आफ्नो हातमा लिएको एक दिनपछि जापान सरकारले त्यसमा चीनको संलग्नता रहेको दावी गरेको हो। जापानका रक्षा मन्त्री यासुहाइड नाकायामाले म्यानमार चीनको एक अङ्ग बन्न सक्ने खतरा रहेको समेत औल्याउनु भयो। लामो समयको सैनिक शासनपछि प्रजातन्त्र पुनर्बहाली भएको म्यानमारमा पछिल्लो कदम विरुद्ध तत्काल कदम नचालिए चीनमा विलय हुने रक्षा मन्त्री यासुहाइडले बताउनु भएको छ। म्यानमारको सेनाले चालेको कदम विरुद्ध आफ्ना गठबन्धनमा रहेका मुलुकहरूसँग छलफल गरी साझा धारणा तय गरिसक्नुपर्ने रक्षा मन्त्रीको भनाइ छ। चीनले भने आफूले म्यानमारमा स्थायित्व चाहेको बताएको छ। विदेश मन्त्रालयका प्रवक्ता वान बेनबिनले म्यानमारको घटनाबारे अन्तर्राष्ट्रिय समुदायसँग निरन्तर सम्पर्क भइरहेको र शान्तिपूर्ण ढङ्गले समस्या समाधानको पक्षमा चीन रहेको बताउनु भएको रोयटर्सले उल्लेख गरेको छ। गत नोभेम्बरमा भएको निर्वाचनमा आङ सान सुची नेतृत्वको नेसनल लिग फर डेमोक्रेसी पार्टी भारी मतले विजयी भएपछि धाँधलीको आरोप सेनाले लगाउँदै आएको थियो। सैनिक कुपछि अमेरिकाले म्यानमार विरुद्ध प्रतिबन्धको घोषणा गरेको छ। म्यानमारका समकक्षी बिन मिन्ट विदेश मन्त्री सूची सहितका नेताहरूको रिहाईको माग गर्दै अमेरिकाका राष्ट्रपति जो बाइडेनले जनताको मतको अवमूल्यन गर्दै सेनाले शक्ति प्रयोग गरेको बताउनु भएको छ। यसैबीच सैनिक कुपछि म्यानमारको राखिने राज्यमा रहेका करिब 6 लाख रोहिङ्ग्या मुस्लिममाथि दमन हुन सक्ने भन्दै संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। यसअघि सन् 2017मा सोही राज्यमा करिब 7 लाख रोहिङ्ग्यालाई सेनाले बङ्गलादेशमा शरण लिन बाध्य बनाएको थियो।
अब खेल समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुद क्षेत्रको लगानीलाई बहुउत्पादनमुखी उपलब्धिको रूपमा लिएको बताउनु भएको छ। अभ्यासलाई जित्ने तहमा उठाउनु जरुरी रहेको भन्दै उहाँले राम्रो प्रशिक्षक र आधुनिक प्रविधि प्रयोग गर्न राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिनुभयो। विजयी भएर खेलाडीले पदक ल्याउँदा देशको गौरव बढाउने भएकाले खेल क्षेत्रको लगानी बेकार र अनुत्पादक नभएको उहाँको तर्क छ। परिषदले आज काठमाडौँमा गरेको खेलकुदसँगको प्रधानमन्त्री अन्तर्क्रियालाई सम्बोधन गर्दै ओलीले जितका लागि अति आवश्यक, अपरिहार्य र न्यूनतम आवश्यकता परिपूर्ति गर्ने गरी सरकारले खेल क्षेत्रलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडी छनौट गर्दा भेदभाव नगर्न सम्बन्धित सबैलाई उहाँको निर्देशन थियो। स्वर्ण पदकलाई प्राथमिकतामा राखेर प्रशिक्षक एवं खेलाडी चयन गर्न आवश्यक रहेको बताउँदै उहाँले जुनसुकै खेल पनि पदक पाउने गरी खेल्नुपर्ने धारणा राख्नुभयो। स्याङ्जाको वालिङ नगरपालिकाले राष्ट्रिय महिला लीग फुटबलमा दोस्रो जित दर्ता गरेको छ। आज भएको खेलमा रौतहटको चन्द्रपुर नगरपालिकालाई 3-0 गोल अन्तरमा पराजित गर्दै वालिङले नेपाल पुलिस क्लबसँग अङ्क बराबरी गरेको हो। समान 8 अङ्क भए पनि पुलिस गोल अन्तरमा अगाडि छ। ललितपुरको सातवाडा स्थित एन्फा मैदानमा खेलको 37औं मिनेटमा गोल गर्दै विदेशी खेलाडी टोउटा ओर्नेलाले वालिङलाई अग्रता दिलाएकी थिइन्। 45औं मिनेटमा मेथो रुथले गोल गरेपछि वालिङ पहिलो हाफमा 2-0 को अग्रता बनाउन सफल भयो। क्यामरुनी खेलाडी रुथले 54औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेपछि वालिङ सहज जित दर्ता गर्न सफल भयो। जारी लिगमा चन्द्रपुरको 3 अङ्क मात्र छ। नेपाली राष्ट्रिय महिला भलिबल टोलीले एसियन च्याम्पियनसिप खेल्ने निश्चित भएको छ। एसियन भलिबल महासंघ एभिसी को बैठकले नेपाललाई प्रतियोगितामा सहभागी गराउने निर्णय गरेको हो। चीनको ग्वान्झाओमा हुने प्रतियोगिता अगस्त 19 देखि सेप्टेम्बर 5 का लागि तय गरिएको छ। यद्यपि कोरोना महामारीका कारण प्रतियोगिताको यकिन मिति 2 महिना अघि मात्र निश्चित हुने एभिसीले जनाएको छ। प्रतियोगिता खेल्न नेपाल सहित श्रीलङ्का र उज्बेकिस्तानले मात्र दाबी प्रस्तुत गरेपछि एभिसीलाई निर्णय लिन सहज भएको थियो। सेन्ट्रल, मिड इस्ट र वेस्ट जोनबाट प्रतियोगिता खेल्न 3 मुलुकले मात्र दावी गरेका थिए। 16 टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा वरियताका आधारमा भारत, इरान र ताजिकिस्तानले सिधै स्थान बनाइसकेका छन्। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।